This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, न्यायालयमा भइरहेको विवाद, प्रधान न्यायाधीशले वार्ताको लागि आह्वान गर्नुभयो, बारले अस्वीकार गर्यो। यसबारेमा हामी विशेष कुराकानी, दलहरूको महाधिवेशनको चटारो, यतिखेर होडबाजी छ। दलहरूलाई महाधिवेशन गर्नको लागि प्रमुख दलहरू महाधिवेशनमा लागेका छन् र आजबाट स्कुलमा विद्यार्थीहरू जान थालेका छन्, पठन पाठन सुरु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ भने आज हामी अख्तियारमा अहिले नयाँ नेतृत्व आइसकेपछि कोही भ्रष्टाचार रोकथाम र नियन्त्रणको लागि प्रभावकारी कदम चालेको, जनताका प्रश्नहरू धेरै छन्। भ्रष्टाचारको पराकाष्ठमा अख्तियार किन मौन? आजको कार्यक्रममा यसबारेमा हामी विशेषमा चर्चा गर्दैछौँ। प्रतिवेदनहरू धमाधम बाहिर आएको छ। प्रदेश नम्बर 2 मा सबभन्दा बढी भ्रष्टाचार देखिएको छ। त्यतातिर अख्तियारले कम्मर कसेर दोषीलाई कारबाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ, मेरो आग्रह छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। र आज हामी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले वार्ताको लागि आह्वान गर्नुभयो नेपाल बारलाई, सर्वोच्च बारलाई र न्यायाधीशहरूलाई आन्दोलन छोडेर इजलासमा आउन पनि प्रधान न्यायाधीशले आग्रह गर्नुभयो। तर न्यायाधीशहरू इजलासमा नबस्ने घोषणा गरिरहँदाखेरि आज 5 जना न्यायाधीशले भोलिबाट इजलासमा बस्ने निर्णय गरेका छन् र न्यायाधीशहरू विभाजित भएका छन्। यसबारेमा आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। तेजबहादुर केसी, कुमार चुनाल, कुमार रेग्मी, बम कुमार श्रेष्ठ लगायत 5 जना न्यायाधीशहरू अब भोलिबाट प्रधान न्यायाधीशको साथमा मनोज कुमार शर्मा सबैले भनेका छन् हामी अब प्रधान न्यायाधीशलाई साथ दिन्छौँ, भोलिबाट बहसमा सहभागी हुन्छौँ, इजलासमा सहभागी हुन्छौँ र मुद्दाको फर्चौर छिनोफानो गर्छौँ भनेर उहाँहरूले बताइरहँदाखेरि अब अदालतमा पनि न्यायाधीशहरू विभाजित भएका छन् र भोलिबाट कसले फेरि न्यायाधीशहरूको बेचको द्वन्द्व र विवाद बाहिर छताछुल्लो भएर आइरहँदाखेरि अदालतमा यतिखेर इजलासमा बहस गरेर न्यायाधीशहरू जानुपर्छ। बारका अधिवक्ताहरूको पनि आग्रह थियो। साँच्चै भन्यो भने अधिवक्ताहरूले बहसमा जसरी आफूलाई सहभागी गराउनु पर्थ्यो उनीहरू आन्दोलनमा छन्, नेपाल बार आन्दोलनमा छ, तपाईँहरू सबैलाई थाहा छ। र इजलासमा अब न्यायाधीशहरूले बहसको लागि वकिलहरूलाई आग्रह गर्ला नि त। नेपाल बारले के गर्ला? आज नेपाल बारले भनेको छ कुनै पनि हालतमा हामी वार्तामा बस्दैनौँ, प्रधान न्यायाधीश राजीनामा नदिएसम्म भनेर स्पष्ट रूपमा भनिरहँदाखेरि अब के होला त? नेपाल बारको आन्दोलन कसरी अगाडि बढ्ला त? सशक्त प्रभावकारी रूपमा उनीहरूले आन्दोलन अगाडि बढाउने भनेर भनिरहँदाखेरि आज दिनभरि नै अदालतको बारेमा निकै चर्चा भयो। नेपाल बार, सर्वोच्च बारले आज असन्तुष्ट न्यायाधीशहरूसँग बसेर वार्ता गरे, छलफल गरे र प्रधान न्यायाधीशलाई राजीनामा गराउनको लागि पहल गर्नुपर्छ भनेर उनीहरूले दबाब दिए, बार र सर्वोच्च बारले। तर न्यायाधीशहरूले भने भोलि पनि छलफल गरौँ अनि एउटा निष्कर्ष निकाल्नुला भनेर आजको बैठक बिना निष्कर्ष टुङ्गिएको छ र नेपाल बारको आन्दोलन अगाडि बढिरहेको छ, यथावत छ। र नेपाल बारले वार्तामा नबस्ने भनेर भनिरहँदाखेरि चौतर्फी रूपमा वार्ता र संवाद र सहमतिको लागि यतिखेर दलहरूले पनि आग्रह गरेका छन्, अनुरोध गरेका छन्। वार्ताको माध्यमबाट मात्रै सहमति निकाल्न सकिन्छ, खोज्न सकिन्छ र दलहरूले भनेका छन् अदालतको विवाद अदालतभित्रैबाट समाधान हुनुपर्छ भनेर दलहरूले भनिरहँदाखेरि अब प्रधान न्यायाधीशले कस्तो कदम चाल्नु होला त?
आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाल बारले विरोधलाई यथावत राखिरहँदाखेरि नेपाल बार साँच्चीकै अब संवादमा बस्न सक्छ। दबाब बढेको छ, आज बारले निर्णय गरे बस्दिन भनेर, तर वार्ताको विकल्प छैन। वार्ताबाट समस्या समाधान खोज्नुपर्छ भनेर सबैले भनेका छन्। प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर नेपाल बारले भनिरहँदाखेरि प्रधान न्यायाधीशले म राजीनामा दिन्न भनेर घोषणा गरिरहँदाखेरि विवादको समाधान गर्नको लागि खोज्नको लागि अब दलहरू कम्मर कसरी लाग्छन् त? दलको समर्थन बारलाई छ त, अथवा बारले आग्रह गरेको छ अहिलेको अवस्थामा हामीलाई साथ दिनुहोस् निकासको लागि, तर दलहरू मौन छन्। भोलि उच्चस्तरीय राजनीति संयन्त्रको बैठक छ। रामचन्द्र पौडेलले के गर्नुहोला, प्रचण्डले के गर्नुहोला, माधव नेपालले के गर्नुहोला, उपेन्द्र यादव बाबुराम भट्टराईले के गर्नुहोला त्यो हेर्न बाँकी छ। र समन्वय समितिको बैठकमा विवादको बारेमा, अदालतको बारेमा, अहिलेको अदालतको द्वन्द्वको बारेमा छलफल हुने भनेर नेताहरूले बताउनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी एमालेको महाधिवेशनको बारेमा चर्चा गर्न चाहन्छौँ। एमालेमा केपी शर्मा ओली निर्विकल्प कसरी बन्नुभयो, उहाँ कसरी सर्वसम्मत रूपमा अध्यक्ष बन्दै हुनुहुन्छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ भने नेपाली कङ्ग्रेसलाई पनि महाधिवेशन लागेको छ। कङ्ग्रेसका कार्यकर्ताहरू देशभरि अब जिल्लामा, प्रदेशमा, क्षेत्रमा, केन्द्रमा नेतृत्व हत्याउनको लागि अस्वस्थ प्रतिस्पर्धामा पनि लागेका छन्, एक आपसमा गुट परिवर्तनमा पनि लागेका छन् र कतिपय चाहिँ कडा प्रतिस्पर्धाका साथ अब जितेर आउनुपर्छ। र केन्द्रमा जसरी गुटको प्रभाव छ काङ्ग्रेसमा, गाउँमा पनि जिल्लामा पनि त्यो गुटको प्रभाव यसपटक पनि देखिएको छ। जताततै नगरदेखि केन्द्रसम्म काङ्ग्रेसमा गुटको प्रभाव देखिएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाली कङ्ग्रेसमा अब सभापति को होला त? शेरबहादुर देउबा कि रामचन्द्र पौडेल समूहबाट को बन्ला सभापतिको उम्मेदवार? विमलेन्द्र निधिले भन्नुभएको छ यसपटक म उम्मेदवारी दिन्छु भनेर। गोपालमान श्रेष्ठले पनि घोषणा गर्नुभएको छ। त्यसैले आजको कार्यक्रममा काङ्ग्रेसमा नेतृत्वको बारेमा यतिखेर होडबाजी छ, तीव्र रूपमा नेताहरू आफ्नै किसिमको रणनीति बनाइरहेका छन्। कृष्णप्रसाद सिटौलाले पनि उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। धेरैको नाम बाहिर आएको छ। अब कङ्ग्रेसमा महासङ्ग्राम सुरु हुँदैछ महाधिवेशनमा। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। त्यसैले आज हामी तपाईहरूको सामु अदालतको विवादको बारेमा, प्रधान न्यायाधीशको वार्ताको लागि जसरी बारसँगको संवादलाई अगाडि बढाउनको लागि आह्वान गरेको बारेमा र एमाले र नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा आज हामी विशेष रूपमा छलफल गर्छौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। त्यतिखेर जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका विदेश विभाग प्रमुख र प्रभावशाली नेता डाक्टर राजन भट्टराई हुनुहुन्छ। राजन भट्टराईजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। एमालेलाई महाधिवेशन लाग्यो होइन, अब धमाधम कार्यकर्ताहरू अब चितवनमा पुग्न थाल्छन्। अब केही दिनपछि कति लाख मान्छे उतार्दै हुन्छ चितवनमा तपाईँहरू? हामीले 5 लाखभन्दा माथिकै सङ्ख्या चितवनमा जुटाउनुपर्छ भनेर हामी तयारीमा छौँ। त्यो सम्भव छ? 5 लाख मान्छे आउँछन् चितवनमा? चितवनमा 5 लाख हामीले लाग्दाखेरि कसरी नआउनु? कहाँ राख्नुहुन्छ 5 लाख मान्छे चितवनमा? 5 लाख मान्छे राख्ने चाहिँ हामीले त्यही नारायण नदीको किनारको अस्ति हामीले स्थलगत अध्ययन गरेर आएको छौँ। हामीलाई लाग्छ त्यो सम्भव छ। त्यसो नारायण नदीको किनारमा 5 लाख मान्छे अड्छन्? होइन, नअटेको त यता नारायण घाटपट्टि पनि हुन्छन्। अब त्यहाँ हामी विभिन्न खालको टेक्नोलोजी प्रयोग गरेर यो एलसिडीहरू राखेर समेत जसले मञ्च देख्न नपाउने जनसमुदायका लागि पनि त्यो व्यवस्था गर्ने त्यस किसिमको व्यवस्थापन गरेका छौँ। होइन, 5 लाख मान्छे तपाईँले किन उतार्नु पर्यो यसपटकको महाधिवेशनमा? हामीले आजभन्दा 2 महिना अगाडि, झन्डै 2 महिना अगाडि हाम्रो पार्टीको विधान महाधिवेशन भनेर हाम्रो पार्टीको नीतिगत विषयहरूमाथि बहस गऱ्यौँ, छलफल गऱ्यौँ। देशभरिका 6300 भन्दा बढी प्रतिनिधिहरूलाई गोदावरीमा जुटाएर अनि हाम्रो पार्टीको अबको नीति के हुनुपर्छ, कुन विचारका आधारमा, कुन सिद्धान्तलाई अगाडि सारेर, कुन कार्यक्रमका आधारमा कस्तो खालको कार्यदिशा बोकेर नेकपा एमाले आगामी 5 वर्ष जान्छ भन्ने बारेमा बृहत्तर छलफल गरेर त्यसमाथि त्यो खालको नीति तय गरिसकेपछि अनि कस्तो सङ्गठनात्मक संरचना हामीलाई आवश्यक हुन्छ र त्यो सङ्गठनात्मक संरचना अथवा सङ्गठनलाई सञ्चालन गर्नका लागि कस्तो विधान हामीलाई आवश्यक पर्छ, यी विषयहरूमाथि छलफल गरेर हामीले एउटा निष्कर्ष निकाल्यौँ।
अब हामीलाई त्यो नीतिगत महाधिवेशन अर्थात् विधान महाधिवेशनबाट पारित दस्तावेजहरू र कार्यक्रम कार्यदिशा सिद्धान्त यसलाई प्रभावकारी हिसाबले कार्यान्वयनमा लिएर जाने कस्तो नेतृत्व हुनुपर्छ भन्ने विषयमा नेतृत्व केन्द्रित महाधिवेशन हामी गर्न गइरहेका छौँ। नेतृत्व केन्द्रित महाधिवेशन हो, जनताबाट निर्वाचित म आउँदैछु पार्टीको अध्यक्ष केपी शर्मा ओली। म यहीँ आउँदैछु तपाईँलाई। त्यसपछि यस बीचमा नेकपा एमालेका बारेमा अनेक किसिमका अफवाहहरू भ्रमहरू फैलाइएका छन्। नेकपा एमाले फुटो, अब यो सकियो, यसका मतलब चाहिँ हैसियतहरू अब छैनन्, अब त वास्तवमा एमाले भने त यसो गर्नुपर्छ, खोज्नु पत्तासाप भइसक्यो। माधव नेपाली भन्नुभएको छ लिमिटेड भइसक्यो, एमालेको अस्तित्वै छैन देशको राजनीतिमा। त्यही त त्यो भनिरहनु भएको छ। देशको प्रमुख संसदभित्र कुन पार्टीको सबभन्दा ठुलो सङ्ख्या छ, अरू किन त्यसको आधा आधी मात्रै छन्, अनि प्रदेशहरूमा किन त्यही पार्टीको सबभन्दा धेरै सङ्ख्या चाहिँ कायम छ बहुसङ्ख्यक प्रदेशहरूमा, स्थानीय त किन त्यही पार्टीको कब्जामा छ, त्यो कुरा चाहिँ नहेरिकन बोल्नेका लागि त्यो भन्नु केही छैन। त्यसो हुँदा हामी अहिले के गर्न गइरहेका छौँ भने जनताको, अब फेरि तपाईँलाई यो पनि भनिराखौँ कि नेकपा एमाले हामी हिजोको भन्दा सशक्त हिसाबले अगाडि आएका छौँ है। नेकपा एमाले हिजो एकीकरण पनि गर्यो। फुटको प्रभाव त छ नि तपाईँको पार्टीमा। एकीकरण पनि फुटको प्रभाव साह्रै साङ्ग्री हो। अब ज्यादै प्रभाव परेको छ। माधव नेपाली भन्नुभएको छ यसपटक आगामी निर्वाचन एक सिट पनि जित्न नदिने घोषणा गर्नुभएको छ। होइन, भन्नु एउटा कुरा हो होइन, किनभने अब भनेर चित्त बुझाउनु छ नि त उहाँहरूलाई, त भनेर चित्त बुझाउनु पर्नेहरूका लागि भन्दै हुन्छ, हामीलाई चाहिँ गरेर देखाउनु पर्ने अवस्था छ। त्यसो हुनाले हामी गर्न लागि परेका छौँ। त्यसो हुँदा हामीले गरेका कामहरूबाट उहाँहरूमा एक किसिमको छटपटाहट सुरु भएको छ। त्यो छटपटाहटकै परिणति हो उहाँहरूका अभिव्यक्तिहरू। त्यसो भएको हुनाले ती अभिव्यक्तिका पछाडि नजाउँ, त्यसमा जाँदाखेरि अब त्यो अनावश्यक मतलब चाहिँ उसमा गइन्छ होइन, विषय जसको गम्भीरतै छैन, जुन कुराकोले असर पार्छ र यस्तो हुन्छ भने परिणाममा कुनै असर गर्दैन, त्यस्तो विषयमा किन धेरै समय खेर फाल्ने। मैले तपाईँलाई के भन्न लागेको थिएँ भने किन हामी जनमत चाहिँ मतलब सो गर्न चाहन्छौँ भन्दाखेरि त्यसको मैले अघि भने हामीलाई एउटा अहिलेको वर्तमान परिवेश, दोस्रो अब आउने वर्ष जतिसुकै टार्न खोजे पनि जनताको बिचमा निर्वाचनको एजेन्डा बोकेर हामी जानै पर्छ। स्थानीय तहको निर्वाचनको एजेन्डा बोकेर जानुपर्छ र हामीले 36,000 भन्दा बढी स्थानीय तहका पदाधिकारीहरू सदस्यहरू निर्वाचित गर्नु छ र सँगसँगै त्यसको लगत्तै हामीले प्रदेश र केन्द्रको निर्वाचन गर्नुपर्छ। 5 वर्ष उता लाने त कसैलाई अधिकार पनि छैन, सम्भव पनि छैन र अब जाँदैन पनि। त्यस्तो अवस्थामा यो आउने वर्षको निर्वाचन कता जान्छ त देशको माहौल, कतातिर मतलब चाहिँ जनमत छ भन्ने कुराका लागि पनि हामीले सन्देश दिन आवश्यक छ। यी दुईटा अवस्थालाई ख्याल गरेर हामीले जनमत अथवा जनसभा, बृहत्तम जनसभा आयोजना गरेर ल नेकपा एमालेको पक्षमा जनता छन् है भन्ने कुरा देखाउन हाम्रो चाहन्छौँ। अहिले जनता देखाउन त तपाईँ निर्वाचनसम्म कुर्नुपर्छ होइन, कसको पक्षमा कति जनता छ अब त्यतिखेर थाहा हुन्छ। निर्वाचन पनि एउटा हो, तर निर्वाचन कता पार्ने, कतातिर जनमत छ भनेर प्रभावित गर्ने भन्नका लागि त्यसका तयारीका पाटोहरू पनि हुन्छन्। हामी अहिले हाम्रो पार्टीको आन्तरिक सङ्गठनात्मक सुदृढीकरण गर्दै अनि जनताको बिचमा नेकपा एमाले अबको मतलब चाहिँ मुलुक हाँक्ने, मुलुकलाई अगाडि लाने यो एउटा एकमात्र पार्टी हो भन्ने कुराको सन्देश जनताको बिचमा स्थापित भइसकेको छ। अब केही मान्छेहरू जो त्यो भइसकेको स्थापित पनि स्वीकार्न गाह्रो मानिरहेका छन्, तिनीहरूलाई पनि स्वीकार्ने अवस्था पुर्याउनका लागि हामी यो बाटोतर्फ उन्मुख। केपी शर्मा ओली एमालेको निर्विकल्प अध्यक्ष हो त आज? अहिलेको अवस्था हेर्दाखेरि तपाईँलाई म के भन्छु भने हामी साह्रै अप्ठ्यारो अवस्थाबाट आयौँ र देशभित्र एकातर्फ सिङ्गो मतलब चाहिँ राजनीतिक शक्तिहरू, उनीहरूलाई विचारको मतलब छैन, सिद्धान्तको मतलब छैन, कार्यक्रमको मतलब छैन होइन, एउटा विचार बोकेका, अर्को के दृष्टिकोण बोकेका, अर्को के जीवनमा कहिले नमिल्ने खालका पार्टीहरू एक ठाउँमा उभिएका छन् एउटै उद्देश्य केपी ओलीको विरोध गर्न, अनि अर्कोतिर नेकपा एमाले र त्यसको नेता केपी शर्मा ओली। यो दुई ध्रुवको मतलब चाहिँ जुन खालको राजनीतिक अवस्था उत्पन्न भएको छ, यति बेला केपी ओली राष्ट्रिय राजनीतिको यो अनडिस्प्युटेबल नेता हो। त्यस कारणले केपी ओलीलाई अहिले पार्टीबाट बिदा गर्दाखेरि राष्ट्रले अब नेकपा एमाले त छँदैछ, त्यसपछि नेपाली जनताले जे अपेक्षा गरेका छन् त्यो अपेक्षा पुरा गर्न नसक्ने अवस्था उत्पन्न हुने भएको हुनाले पनि केपी ओलीले अहिले जिम्मेवारी लिनुपर्छ भन्ने आम नेकपा एमालेका कार्यकर्ताहरूको धारणा। केपी शर्मा टेस्ट
टेस्ट भइसकेका व्यक्ति हो नि त एमालेमा अध्यक्ष भइसकेका व्यक्तिलाई फेरि किन अध्यक्ष होइन बनाउने टेस्ट यस्तो हुन्छ उहाँले त विश्राम लिएर तपाईँलाई तपाईँलाई यस्तो पनि नेतृत्व छ। हस्तान्तरण त्यो गर्यो बाटोमा नि हामी जाँदैछौँ त्यस त्यो बेला आजको हामीले- आवश्यकता होइन होइन, राजु चाहिँ आजको आवश्यकता के हो भने आजको आवश्यकता नेकपा एमाले यो सही विचार बोक्ने सही दृष्टिकोण बोक्ने र यसले वास्तवमा साँच्ची नै नेपालको सामाजिक आर्थिक रूपान्तरणमा भूमिका खेल्ने समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि सारेर अगाडि बढेको यो पार्टीलाई तहस नहस पार्ने र त्यसको केन्द्र विभागमा रहेको त्यसको नेतृत्व केपी शर्मा ओलीलाई पुरै मतलब चाहिँ समाप्त पार्ने जुन खालको खेल यो बिचमा 1.5 वर्षदेखि भए र त्यसमा सबै खाले शक्तिहरू एक ठाउँमा आएर मतलब चाहिँ त्यसलाई गर्ने प्रयत्न भयो। त्यस हिसाबले पनि नेपाली जनताले अहिले केपी ओली ठिक रहेछन् भन्ने बुझिरहेका छन्। होइन केपी शर्माले त असफल भन्नुभयो नि त उहाँले कसरी देश चलाउन असफल सक्नु भएन एमाले उहाँकै कार्यकालमा फुट्यो होइन। कम्युनिस्टहरू तहस नहस भए पहिलो विभाजित भए त्यो कुरा त तपाईँहरूले मान्नुपर्छ होइन क्या तपाईँलाई डाक्टर सुन्नु, हासन म के भट्टराई, भन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनलाई धेरै हिसाबले मतलब चाहिँ विभाजनको अवस्थाबाट गुज्रेको नेकपा एमाले बनिसकेपछि नेकपा एमाले अनिर्णयको बन्दी विगत केही दशक हामी त्यो अवस्थाबाट गुज्रियौँ। नेकपा एमाले न पोथी न भाले भन्ने खालका नारा हाम्रा बारेमा मतलब चाहिँ लिङ्गविहीन एमाले भनेर हाम्रा बारेमा त्यो खालको अघिल्लो नेतृत्वको कार्यकालमा यी त्यसो खालका माधव नेपाल प्रचारहरू असफल गरे। हुनुभयो एमालेमा तपाईँको होइन। भनाइ त्यही हो तर माधव कुमार नेपालले त सग्लो जल्दो बल्दो पार्टी मदन भण्डारीको विरासत लिएर 63-64 सालमा आउँदाखेरि 33 सिटमा झारेर मैले सकिनँ एमाले चलाउन अब जिम्मेवारी लिनुहोस् भनेर छोडेर गएको हो उहाँ नसकेको हो। त्यसपछि झलनाथकै कालमा पनि हामीले त्यसलाई एक तहको मतलब चाहिँ सुधार्ने कोसिस गऱ्यौँ तर त्यो भएन। जब केपी ओली नेतृत्वमा आउनुभयो नेकपा एमाले यस्तो एउटा रफ्तारमा कुद्यो तपाईँलाई थाहा छ। त्यस पछाडि नेकपा एमाले पछाडि फर्केर हेर्नु परेको छैन। तर आज तपाईँहरू पछाडि फर्केर हेर्नु भएको छ होइन पछाडि तपाईँहरूसँग सरकार तपाईँलाई म छैन के भन्छु भने सातवटै प्रदेशमा तपाईँ सरकार आफ्नै- विहीन हुनुहुन्छ होइन हिजो सँगै हामीले तपाईँहरूको आज सरकार छैन जताततै तपाईँहरू त असफल हो नि नेकपा एमालेको नेतृत्वमा नेकपा एमालेको पहलमा संविधान बनाइयो। संविधान बनिसके पछाडि देशमा मतलब चाहिँ हामीले सरकार बनाएपछि नाकाबन्दी लाग्यो त्यसलाई परास्त गरियो। राष्ट्रियताको मुद्दामा मुलुकलाई एकजुट बनाएर नाकाबन्दी परास्त गर्ने कामको नेतृत्व केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमाले गर्यो। मुलुकलाई दूरगामी प्रभाव पार्ने सन्धि सम्झौताहरू चाहे भारतसित होस् चाहे चीनसित होस् केपी ओलीको नेतृत्वमा त्यसलाई अगाडि बढाइयो। त्यस पछाडि फेरि 74मा भएको निर्वाचनबाट नेपाली जनताले केपी ओलीको नेतृत्वमै 5 वर्ष सरकार चलोस् भनेर उनीहरूले म्यान्डेट दिए। त्यो म्यान्डेटका आधारमा अगाडि जान खोज्यौँ हामी। त्यो हामीले अगाडि जाने र सँगसँगै आर्थिक विकासको सामाजिक रूपान्तरणका एजेन्डालाई अगाडि सार्यौँ। समृद्ध नेपाल सुखी नेपालीको एजेन्डालाई अगाडि सार्यौँ। त्यसलाई कार्यान्वयन गरिरहँदाखेरि पार्टीभित्रैबाट केही महत्त्वाकाङ्क्षी मान्छेहरू आफ्नो व्यक्तिगत स्वार्थका लागि विशुद्ध नितान्त केपी ओलीको विरोध गरेर आफू त्यो पदमा पुग्ने मतलब चाहिँ उनीहरूको जुन खालको एउटा कुत्सित मनसाय रह्यो त्यो कुत्सित मनसायको परिणामस्वरूप पार्टीभित्र केही अप्ठ्यारा अवस्था उत्पन्न भए परिणाम त हामी सरकारबाट बाहिरिनु पर्यो। यो यथार्थ हो। हामी बाहिरिनु पर्यो त्यस मात्रै कारण थिएन। होइन तपाईँलाई म के भन्छु भने अहिले सबै शक्तिहरू केपी ओलीका विरुद्धमा एक ठाउँमा उभिएको अवस्था हो नि अहिले मुलुक। होइन सरकारमा बस्ने प्रधानमन्त्री हुने अनि अरूलाई दोष दिएर पनि मिल्छ भने होइन सरकारमा म तपाईँलाई के भन्छु भने सरकारमा रहेर सरकार सञ्चालनका विधि जे हामीले तय गरेका थियौँ संविधानत हामीले कानुनमा जे तय गरेका थियौँ संविधान कानुनमा तय गरेका विधि अनुसार चल्न नदिएर जबरजस्त अदालतमा मतलब चाहिँ अदालतका माध्यमबाट प्रधानमन्त्रीलाई पदच्युत गरेर अनि जनताले निकास दिने जुन एउटा लोकतन्त्रको उच्चतम अभ्यास निर्वाचनमा जाने समेत बाटो रोकेर आज के भएको छ तपाईँ भन्नुहोस् त। मुलुकका कुन निकाय आज मतलब चाहिँ जनताले पर बसेर हेर्दाखेरि यसले त ठिक गरेछ भन्ने ठाउँमा छ? न्यायालय हाम्रो सबैभन्दा न्यायको मतलब चाहिँ केन्द्र भाग जनताको आस्थाको केन्द्र अन्त सबै कुरा बिग्रे पनि न्यायालयले मलाई न्याय दिन्छ भनेर विश्वास दिलाउनु पर्ने संस्था आज मतलब चाहिँ सेटिङ बनाएर प्रधानमन्त्री हटाउनका लागि कोहीलाई प्रधानमन्त्री बनाउनका लागि मन्त्री दिन्छु भनेर पद दिन्छु भनेर पदक दिन्छु भनेर जसरी त्यसलाई मतलब चाहिँ विभाजनमा ल्याइयो र विवादमा ल्याइयो र आज जे मतलब चाहिँ नग्न नाच सर्वोच्च अदालतभित्र भइरहेको छ। संसद हामीले हिजो नै भनेका थियौँ जब हाम्रो पार्टीभित्र सबैतिरबाट मतलब चाहिँ गलत खालका वर व्यवहार गलत संस्कारहरूका वर व्यवहार
अराजनीतिक प्रवृत्ति ती सबै देखाइसकेपछि हाम्रो निष्कर्ष के थियो भने यो संसद अब यस हिसाबले होइन, अब जनताको फ्रेस म्यान्डेट दिनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। केपी शर्माले 2 पटक संसद विघटन गर्दा आज तपाईहरुले जुन परिणाम भोगिरहनु भएको छ, तपाईहरु सत्ताबाट बाहिरिनु भएको छ नि। तपाईलाई दुईटा कुरा त्यतिखेर संसद विघटन नगरे भए सत्ता सरकारमा रहिन्थ्यो नि। ऋषिजी, सही बाटोबाट सत्ताबाट बाहिर जाने कुरा सम्मानजनक हुन्छ, गलत बाटोबाट मतलब चाहिँ विधि र प्रक्रिया संविधानभन्दा बाहिरबाट सरकारबाट बाहिर बनाएको कुराले हामीलाई आत्मग्लानि भएको छैन। तपाईलाई म एकदम स्पष्ट भनौँ, हामी त जनताको बिचमा हाम्रा छैन, सरकारबाट बाहिरिँदाखेरि पीडा छ। हामी जनताको बिचमा गएर भनेका छौँ, हामीले यस्तो बाटोबाट हामी आएका थियौँ, यही बाटोबाट हामी अगाडि जान चाहन्थ्यौँ, तर हामीलाई घेराबन्दीमा पारेर जसरी हटाइएको छ, अब फेरि जनताकै बिचमा आउने हाम्रो प्रतिबद्धता छ भनेर हामी जनताको बिचमा गएका छौँ र जनता हाम्रो वरिपरि मतलब चाहिँ गोलबन्द भएको। तपाईँले अहिले हाम्रो अध्यक्ष जहाँ जानुहुन्छ त्यहाँ जनसभाहरूमा जुन जनसमुदायको उपस्थिति रहेको छ, अरू पार्टीका मान्छेहरू प्रवेश गरिरहेका छन्, त्यसले देखाइरहेको छ। त्यसो हुनाले जनता नै लोकतन्त्रका अर्को भन्छु, नोक्सान भएको छैन। अर्को म तपाईँलाई के भन्छु भने घाटा भयो होला एउटा पाटोबाट, तर सँगै हाम्रो पार्टीलाई सुदृढ गरेर जनताको बिचमा जानका लागि हामीले एउटा अवसर पनि उपलब्ध गरेका छौँ, यो प्राप्त गरेका छौँ। यो अवसरलाई प्रयोग गरेर हामी अगाडि जान्छौँ। दोस्रो, अर्को मलाई अलिकति कम्प्लिट गर्नु, दोस्रो कुरा तपाईँलाई म के भन्न चाहन्छु, संसदका बारेमा त्यो भनियो, तर संसद आज 8-9 महिनासम्म एउटा बिल पास गर्न नसक्ने, एउटा कानुन बनाउन नसक्ने अवस्थामा संसद किन रह्यो? कार्यपालिका अझ हेर्नुहोस् त, अदालतले बनाइदिएको सरकार कुन हालत अभिगत भइरहेको छ। सरकारले एउटा नयाँ कुनै विषयमा निर्णय गर्न सक्दैन, कुनै विषयमा मतलब चाहिँ कार्यक्रम लिएर आउन सक्दैन। मुलुकमा विकासका आयोजनाहरू सबै ठप्प छन्। हिजो हामीले अगाडि बढाएका प्रमुख आयोजनाहरूमा सबै ठप्प भइरहेका छन्। बाटाघाटा हिजो हामीले सुधारेका सारा बाटाघाटाहरू अहिले चाहिँ पुरानै अवस्थामा फर्किएका छन्। आज जुन अवस्था सिर्जना भएको छ त्यसको दोषी पनि एमाले हो। एमाले जताततै विवाद गर्न चाहेको छ। यी सबै अस्तव्यस्त कार्यपालिका व्यवस्थापिका तपाईहरु कमजोर गर्न चाहिरहनु भएको छ। ठीक छ, यी सबै अस्तव्यस्त अवस्था जुन न्यायपालिकामा तपाईहरुको प्रवेश भएको छ, यो अस्तव्यस्त अवस्था 5 वर्षका लागि जनताले दिएको म्यान्डेटलाई बिचैमा मतलब चाहिँ तुवाउन खोज्ने र त्यो तुवाउनका लागि घृणित मतलब चाहिँ गठजोड गर्ने जुन प्रवृत्ति नेपाली राजनीतिमा देखा पर्यो, त्यस नै परिणाम हो। यो जनताले त्यो बुझिरहेका छन्। तपाईहरुको वरिपरि आउने मिडियामा आउने केही साथीहरूले नबुझेर मात्रै जनताले यसबाट भ्रममा रहिरहन्छन् भन्ने हामी त्यसमा चाहिँ छैन। त्यसो भए मलाई के बताउनुस् भने 10औं महाधिवेशनबाट केपी शर्मा ओली निर्विरोध निर्वाचित अध्यक्ष बन्नुहुन्छ। मैले बुझेसम्म केपी ओलीको विकल्प अहिले कसैले पनि देखेको छैन। अनि भीमराव र घनश्याम भुषाल चुप्लाएर बस्नुहुन्छ, उहाँले भन्नुभएको छ हामी चुप्लाएर बस्दैनौँ, केपी शर्मा ओलीको विरुद्ध लाग्छौँ, उम्मेदवारी दिन्छौँ। पाउनुहुन्छ त्यो त हाम्रो पार्टीको विधान, हाम्रो पार्टी अत्यन्त लोकतान्त्रिक विधि पद्धति अँगालेको पार्टी हो। नेपालको इतिहासमै भन्नु छ भने सबभन्दा पहिला केन्द्रीय कमिटीको पूर्ण सङ्ख्या 2049 सालमा भएको हाम्रो महाधिवेशनलाई हलबाट निर्वाचित गरेर मतलब चाहिँ केन्द्रीय कमिटी बनाउने पार्टी हो। त्यसो हुँदा यो लोकतान्त्रिक विधि र पद्धति मुखले मात्रै होइन व्यवहारमै कार्यान्वयन गरेर आएको पार्टी भएको हुनाले, जनताको बहुदलीय जनवाद कार्यान्वयन गरेर अगाडि बढिरहेको पार्टी भएको हुनाले, अन्तर्पार्टी जनवादमा विश्वास गर्ने पार्टी भएको हुनाले सबैलाई त्यो अधिकार छ। र घनश्यामजी, भीमरावजीहरू त्यस्तो उहाँहरू मैदानमा आए पनि केपी शर्माले भिन्न तयार हुनुहुन्छ उहाँसँग प्रतिस्पर्धा गर्न भीमरावसँग? होइन, भिन्ने भन्ने शब्दै गर्नु परेन। त्यो हाम्रो पार्टीभित्र प्रतिस्पर्धा गर्ने छुट छ महाधिवेशन। त्यसो केपी शर्मा ओलीले प्रतिस्पर्धा गरेर भीमरावसँग फेरि निर्वाचित होइन अध्यक्ष बन्ने? अध्यक्ष केपी ओली अहिलेको सन्दर्भमा मलाई लाग्छ तपाईँले जो कमरेडहरूको बारेमा कुरा गरिरहनु भएको छ, उहाँहरू नै त्यस किसिमले घोषणा गरेको मैले सुनेको छैन। भीमरावले गरिसक्नु अछाममा पुगेर म उम्मेदवारी दिन्छु भने होइन, उम्मेदवारी दिन्छु त केमा दिन्छु, कस्तो दिन्छु, सबै दिन पाइयो नि। सबै किसिमका उम्मेदवार छन्। हाम्रो 15 जना त पदाधिकारी छन्, त्यसपछि 225 केन्द्रीय सदस्य हुन्छौँ हामी। तपाईँ 15 सदस्यीय लेखा आयोग छ, 15 सदस्यीय अनुशासन आयोग छ। हामी त यसरी निर्वाचनकै माध्यमबाट जाने हो। त्यसो हुँदा निर्वाचनमा जाने, उम्मेदवारी दिने कुरा त सबैले दिने भनेर भनिने कुरा भयो। प्रतिनिधि अहिले हामी 2000 भन्दा बढी प्रतिनिधि निर्वाचित गरिरहेका छौँ। प्रत्येक प्रतिनिधिसित त्यो अधिकार छ, उम्मेदवार बन्ने अधिकार छ। त्यस हुनाले त्यो अधिकार तपाईँले त डिक्टेट गर्नु भएको छ नि त, निर्विरोध बनाउनु पर्छ भनेर देशभरि। अब जनता पार्टी कार्यालय बसेर केपी शर्मा ओलीको लागि मात्रै आउनुस् तपाईँहरू यो के भने उठी सुखनी छैन, बसी सुखनी छैन भने जस्तै खालको मतलब चाहिँ नेपाली उखान छ एउटा, त्यही कुरा तपाईँ गर्दै हुनुहुन्छ। हामीले लोकतान्त्रिक अभ्यास गर्छौँ भन्दा तपाईँहरू चुनाव गर्ने, तपाईँहरू यस्तो गर्ने भनेर पनि भन्नुहुन्छ तपाईँहरू। अब सर्वसम्मत भयो, कार्यकर्ताहरू सर्वसम्मत गरेर मतलब चाहिँ अहिले पार्टीको यो अप्ठ्यारो अवस्थाबाट हामी सर्वसम्मतका साथ एकमना एकताका साथ पार्टीलाई एकताबद्ध बनाएर देशव्यापी रूपमा एउटा अभियानका साथ जान्छौँ भनेर कार्यकर्ताले त्यो गर्दाखेरि फेरि त्यसलाई चाहिँ इम्पोज गरियो, यसो गरियो पनि भन्नुहुन्छ। यो दुइटै कुरा नगरौँ होइन। हामीले
लोकतान्त्रिक विधि र पद्धति अपनाउने निर्णय गरेका छौँ। त्यो सर्वसम्मत हुने कुरा पनि म तपाईँलाई यही भन्छु, निर्वाचित सर्वसम्मत हुने कुरा पनि निर्वाचित हुने निर्वाचित पनि हुनु पर्यो, कार्यकर्ता बताउनु पनि तपाईँलाई निर्वाचित हुनु पर्यो। निर्वाचन पनि भएको छ। जस्तो ललितपुर, तपाईँलाई म एउटा भन्छु, यी उपत्यकामै 2 ठाउँमा निर्वाचन भयो हाम्रो प्रतिनिधि चयनमा। भक्तपुरको 1 नम्बर क्षेत्रमा मतदानद्वारा हाम्रा प्रतिनिधिहरू चुनिए, बकाइदा ब्यालेट बक्स राखेर निर्वाचन भयो। ललितपुरको 3 नम्बर क्षेत्रमा बकाइदा ब्यालेट बक्स राखेर देशभरि नै गर्नै पर्ने अवस्था उत्पन्न भयो त किन गर्नु? जबरजस्ती मतलब चाहिँ गर्ने कुरा हुन्छ ऋषिजी? जबरजस्ती गरे अब त्यहाँ निर्वाचन हुन्थ्यो, जबरजस्ती गरेका थियो भने त्यहाँ पनि त हुँदैन थियो। नेतृत्वमा आउनुहोस् भनेर भन्नुभएको, सर्वसम्मत पनि लोकतान्त्रिक विधि हो। तपाईँले के कुरा बुझ्नुहोस् भने निर्विरोध हिसाबले निर्वाचित हुने कुरा, सर्वसम्मत रूपले मत जाहेर गर्ने, त्यो भने के हो? निर्वाचन भने के? निर्वाचन भनेको त्यस्तो चिज हो जसलाई आफूले चाहेको प्रतिनिधि छान्ने हो। त्यो आफूले चाहेका प्रतिनिधि सबै आएका छन्, कोही पनि आफूले नचाहेको आएको छैन र यिनीहरू ठिक छन् भनेर मतलब चाहिँ भनिदिन्छन् सदस्यहरू सबैले, भने त्यसमा टाउको दुखाइ किन? त्यो चाहिँ लोकतान्त्रिक विधि होइन भनेर भन्न मिल्छ र? त्यो होइन, त्यो पनि लोकतान्त्रिक विधि हो, उन्नत संस्कार हो। त्यो बाहेक विवाद भयो अथवा प्रतिस्पर्धी धेरै भए, मतलब चाहिँ पदको सङ्ख्याभन्दा बढी प्रतिस्पर्धी भयो भने निर्वाचनको माध्यम अपनाउने हो, त्यो पनि अपनाएका छौँ हामीले। 9 महाधिवेशन तपाईँहरू प्यानल बनाएर निर्वाचित भएर आउनुभयो सबै पदमा, अध्यक्षदेखि सबै, अहिले सबै पदमा तपाईँहरू सर्वसम्मत कुरा गर्नुहुन्छ? होइन, हामीले सबै पदमा सर्वसम्मत भनेका छैनौँ। हामीले के भनेका छौँ भने सर्वसम्मत पनि लोकतान्त्रिक विधि हो, सम्भव हुन्छ सर्वसम्मत बाटोबाटै जाउँ एकताबद्ध हिसाबले, होइन हामीमा मतलब चाहिँ प्रतिस्पर्धीहरू हामीसित तोकिएको पदभन्दा बढी भयो भने उनीहरूलाई प्रतिस्पर्धा गर्ने छुट पनि छ। हाम्रो विधानले त्यो भनेको छ। हामीले त्यो विधि आज होइन धेरै अगाडिदेखि अपनाउँदै आएका छौँ। त्यसो भए पदाधिकारीहरू चाहिँ सबै निर्वाचित हुन्छन् कि सर्वसम्मत हुन्छ? अब वरिष्ठ उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव सबै म अहिले उपाध्यक्ष, यति बेला म तपाईँलाई के भन्छु भने निर्वाचनका माध्यमबाट हाम्रो नेतृत्व चयन हुनेछ। त्यो निर्वाचनको माध्यमबाट त्यो निर्वाचन सर्वसम्मत पनि हुनेछ। त्यो निर्वाचन साँच्चै नै ब्यालेट राखेर हामीले मतलब चाहिँ निर्वाचनको बाटो पनि लिनेछौँ। हामीले नेपालमा अहिले थोरैले प्रयोग गरेको हामी चाहिँ ई भोटिङ मेसिनमा गइरहेका छौँ। तपाईँको चाहिँ त्यहाँ हाम्रो अहिले ट्रेनिङ चलिरहेको छ पार्टी केन्द्रीय कार्यालयमा। हामीले हाम्रो राम लक्ष्मण जुन कम्पनी छ नेपालमा चाहिँ इलेक्ट्रोनिक भोटिङ गराउने, त्यो भोटिङ गराउने कम्पनीसँग हामीले एग्रिमेन्ट गरेका छौँ। त्यसो हुँदा हामी निर्वाचनलाई हामीले अस्वीकार गरेका छैनौँ। निर्वाचनको आवश्यकता पर्दाखेरि निर्वाचन गर्ने गरी हामी तयारीमा छौँ। तर निर्वाचनमै जानुपर्छ, त्यो मात्रै लोकतान्त्रिक विधि हो, त्यसो गर्दा मात्रै लोकतान्त्रिक भयो पार्टी भन्ने खालको कुरा चाहिँ नगरौँ भन्ने मात्रै हाम्रो भनाइ हो। त्यसो भए अन्य पदमा चाहिँ निर्वाचनको माध्यमबाट नेतृत्व चयन हुन्छ? मलाई लाग्छ अब यसका बारेमा त भोलि को उम्मेदवार हुने, कसले मतलब चाहिँ उम्मेदवारी दिनुहुन्छ, अनि त्यसपछि फेरि अन्तिमसम्म उहाँहरू त्यो उम्मेदवारी दिएर टिक्नुहुन्छ टिक्नुहुन्न, ती सबै कुरा त भविष्यले बताउने कुरा। अहिले नै मैले कसरी बताउन सक्छु ऋषिजी? त्यसो भए पूर्व माओवादी केन्द्रबाट आएका नेताहरूलाई तपाईँहरू कसरी जिम्मेवारी दिनुहुन्छ? हाम्रो पार्टी यस्तो विवेकी पार्टी हो, तपाईँलाई म भनौँ 2054 सालमा नेकपा एमाले विभाजन भयो। वामदेव कमरेड लगायत अशोक राईहरू विभाजनको पक्षमा लाग्नुभयो। उहाँहरू 58 सालमा मालेबाट काम चलेन भनेर फेरि एमालेमा फर्किनुभयो। 59 सालमा हाम्रो जनकपुरमा महाधिवेशन थियो, 7औं महाधिवेशन। त्यो जनकपुरको 7औं महाधिवेशनमा नेकपा एमालेका नेताहरूमध्ये सबैभन्दा धेरै मत ल्याएर विजयी हुने चाहिँ अशोक राई हुनुभयो। आखिर विभाजन गरेको 1 वर्ष पनि भएको थिएन, मतलब चाहिँ उहाँहरू पार्टीमा फर्केको, पार्टीलाई धेरै ठुलो घाटा पनि भएको थियो। तर कार्यकर्ताले के विवेक गुमाएनन् भने अथवा के बदला लिने हिसाबबाट गएनन् भने यो विभाजनकारीलाई भोट दिनु हुँदैन भनेनन् उनीहरूले। सबैभन्दा बढी मत दिएर पार्टीमा उपाध्यक्ष जस्तो पदमा मतलब चाहिँ निर्वाचित गरे। त्यसो भएको हुनाले के पार्टीको नेता बनाए, त्यतिखेर उपाध्यक्ष थिएन। त्यसो भएको हुनाले हाम्रो कार्यकर्ताहरू, हाम्रो पार्टी नेकपा एमाले भित्र भन्नुहोस् या अझ यो एकीकृत भएर आएको चाहिँ एमाले भित्र भन्नुहोस्, अत्यन्त विवेकपूर्ण हिसाबबाट फैसला गर्ने, निर्णय लिने हाम्रो चाहिँ सिस्टम छ, त्यो प्रणाली छ। त्यो प्रणालीभित्र अब त्यो माओवादी ब्याकग्राउन्डको, एमाले ब्याकग्राउन्डको को कस्तो भन्ने भन्दा पनि आवश्यकता, योग्यता, क्षमताका आधारमा नेतृत्व चयन हुन्छ। त्यसका आधारमा सबै नेताहरू जो प्रतिस्पर्धी हुनुहोला, जसले उम्मेदवारी दिनुहोला, जो चाहिँ त्यो पदका लागि उपयुक्त हुनुहोला, ती नेताहरू छानिनुहुन्छ, चुनिनुहुन्छ र हामी त्यस हिसाबले एकताबद्ध एमाले बनाएर। त्यसो माधव नेपाल छोडेर आएकाहरूलाई तपाईँले जिम्मेवारी दिनुहुन्छ 10 जनालाई?
माधव जिम्मेवारी पाइसक्नु भएको छ त, अब के बाँकी छ उहाँले आज जिम्मेवारी? माधव कुमार नेपालले भन्नुभएको छ केपी शर्मा ओलीको ढोका घचघच्याउनेहरू त्यहाँ बिचलिन परे, नेकपा कराइरहेका छन्, रोइरहेका छन्। नेकपा एमालेको नेता अध्यक्ष सब मतलब चाहिँ पार्टीको प्रमुख नेता केपी शर्मा ओली हो। केपी शर्मा ओलीसँग उस पार्टीका एमालेका कार्यकर्ताले, एमालेका अरू तहका नेताहरूले भेट्ने कुरालाई के भाषा प्रयोग गर्नुपर्छ नेताहरूले बुझेर भाषा प्रयोग गर्नु। माधव कुमार नेपालले भन्नुभएको छ आज भीम रावलको अवस्था कन्त बिजेको, केपी शर्मा ओलीको ढोका घचघच्याइरहनु भएको छ नेतृत्वको लागि। त्यस्तो अवस्थामा पुगे उहाँहरू, घनश्यामजी, सुरेन्द्रजी, योगेशजी सबै सकिए, समाप्त भयो, अस्तित्व छैन भन्नुभएको छ माधव नेपालले। अब कुन हिसाबले माधव नेपालको मैले अघि नै तपाईँलाई भने उहाँ माधव नेपालका बारेमा धेरै टिप्पणी गर्नु र समय खर्च गर्नु मलाई लाग्छ अहिलेको राष्ट्रिय राजनीतिमा त्यति आवश्यक छैन। म निर्णायक व्यक्ति हेरेँ नेपाली राजनीतिमा माधव नेपाल। नेपाली राष्ट्रिय राजनीतिको जुन ठाउँबाट जहाँ अहिले माधव नेपाल पुग्नु भएको छ उहाँका बारेमा धेरै समय खर्च गरेर विवाद गरेर यो तपाईँले मतलब चाहिँ महत्त्वपूर्ण समय किन हामीले चाहिँ लिने, त्यो काम नगरौँ ऋषिजी। त्यसो भए अब लागौँ अदालततिर। एमाले अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा आफूलाई किन उभ्यायो? हामीले पक्षमा उभ्याएकै छैन। तपाईँहरू माविको तयारीमा हो? हामीले के भनेका छौँ भने सर्वोच्च अदालतभित्र जुन खालको राजनीति, गन्दा राजनीति घुसाइयो, न्यायाधीशहरू जसरी राजनीति गर्ने, न्यायका मूर्तिहरू, निष्पक्ष न्याय दिनुपर्ने व्यक्तित्वहरू जसरी अहिले राष्ट्रिय राजनीतिको गन्दा खेलमा सामेल हुनुभएको छ, त्यो सामेल हुनुभएका न्यायाधीशहरूले यदि न्यायालय साँच्चै नै सुधार्ने हो भने समग्र न्यायाधीशहरूलाई हटाइनुपर्छ। सबै न्यायाधीशले राजीनामा दिनु। त्यसमा विवादमा सबभन्दा अग्रभागमा रहेका विवादित न्यायाधीशहरूले राजीनामा को विवादित भन्नुहोस् न। अब नाम अहिले सुन्नु, ती न्यायाधीशहरू त्यसभित्रका सबभन्दा 5 जना त परमादेश जारी गर्ने र मुलुकलाई यो गतिमा लिएर आउने 5 जना त त्यो सबैभन्दा देखिएकै व्यक्तिहरू छन् नि। तर अहिले बारले भनेको छ असार 28 गते जबराले मात्रै राजीनामा दिनुपर्छ, उहाँलाई मात्रै महाभियोगले आएर त्योमा हाम्रो असहमति हो। त्यो हाम्रो असहमति, हाम्रो त्यसमा असहमति। हाम्रो असहमति किन हो भने त्यो 5 जना न्यायाधीश जो सेटिङमा लागे, प्रधान न्यायाधीशदेखि लिएर अरू 4 जना, त्यो सेटिङमा लागेका 5 जना उत्तिकै जिम्मेवार छन्। चाहे मन्त्री माग्ने कुरामा होस्, चाहे पदक माग्ने कुरामा होस्। पदक माग्ने काममा हिजो सेटिङ गरेर संविधानलाई अपव्याख्या गरेर गलत हिसाबबाट फैसला दिने, अनि आज चाहिँ त्यो काम चाहिँ प्रधान न्यायाधीशले मात्रै गरेको हो भनेर अरू चोखिन खोज्ने जुन खालको गलत काम हुन खोजेको छ त्यसको चाहिँ हामी त्यसप्रति हाम्रो असहमति। 5 जना न्यायाधीशहरू सर्वोच्च बार सबै अहिलेको प्रधान न्यायाधीश विरुद्ध कम्बर कसेर लागेका छन्, मोर्चाबन्दी गरेका छन्। यही सेटिङभित्र यही खालको गन्दा खेलमा पूर्व प्रधान न्यायाधीशहरू समेत संलग्न हुनु चाहिँ दुःखद पक्ष हो क्या। उनीहरू नै यसमा निरन्तर लागिरहेका छन् त उनीहरूले के बोल्छन् भन्ने कुराको के औचित्य छ र? अब उनीहरू त यो डिजाइनर भइसके, यो योजनाकारका रूपमा मतलब कल्याण श्रेष्ठ योजनाकार हो। अब म व्यक्तिमा नजाउँ धेरै, के भन्छु भने पूर्व न्यायाधीशहरू पनि यो सेटिङ गराएर मुलुकको मतलब चाहिँ न्यायपालिकालाई, न्यायालयलाई यो विवादमा तानेर यसलाई तहस नहस हुने जुन खालको एउटा अवस्था उत्पन्न भएको छ त्यसमा जिम्मेवार छन्। तर समूह थापाले नेतृत्व गर्नुभएको छ नि त नेपाल बारमा, त आज आन्दोलनको हिरो त उहाँ हो होइन। समूह थापाले पो कुन हिसाबको राम्रो काम गरे भनेका छौँ र हामीले? समूह थापाले आफै नै बोल्नु भएको छ, तपाईँसित रेकर्डेड कुराहरू अहिले चाहिँ मतलब मिडियामा आइरहेका कुराहरू छन् कि न्यायालयभित्र हामी घुस खुवाउँछौँ, हामी वकिलहरू न्यायाधीशलाई घुस खुवाएर मुद्दा फैसला आफ्नो पक्षमा पार्छौँ भनेर उहाँले रेकर्डेड कुराहरू राख्नु भएको छ। त्यसका बारेमा मतलब चाहिँ चर्चा हुनु पर्दैन, छलफल हुनु पर्दैन? कति गम्भीर कुरा छ त्यो? त्यो तहको वकिलले पैसा खुवाउँछु, मेरो पक्षमा मुद्दा फैसला गर्छु भनेर न्यायालय, संविधान, कानुनी राज्यको धज्जी उडाइदिनु भएको छ। ती कुराहरू अहिले समयक्रममा यस्ता कुराहरूले फेरि ठाउँ त पाउँछन्, पाउँदै पनि आएका छन्। तर अहिले चाहिँ के देखिन्छ भने केही एउटा मतलब चाहिँ सेक्सन अहिले केमा नेपाली उसमा रमाइरहेको छ भने जे भए पनि खास शक्ति र खास मतलब चाहिँ व्यक्तिका विरुद्धमा उभिन्छन् भने बाँकीहरूलाई केही नै गर्नु हुँदैन भन्ने प्रवृत्ति विकास भएको छ। तर यो धेरै दिन टिक्दैन। त्यसो एमाले न्यायालयमा हात हाल्दैन, महाभियोग ल्याउँदैन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्धमा। नेकपा एमाले न्यायालयभित्रको समस्या न्यायालयले नै टुङ्ग्याउनुपर्छ। बार र बेन्चको यो तहको विवाद आउने कुरा अत्यन्त गलत कुरा हो। यो कुराहरू चाहिँ समयमै निदान हुनुपर्छ। त्यहाँभित्र विकृति छन्, त्यहाँभित्र व्यथिति छ, त्यहाँभित्र
नाङ्गो रूपमा वकिलहरूले न्यायाधीशहरूले एकले अर्कालाई आरोप लगाइरहेका छन्। त्यसको उचित छानबिन हुनुपर्छ र दोषी जो हुन् तिनीहरू सबैलाई कारवाही गरेर साँच्चै नै स्वच्छ न्यायपालिका जुन हामीले संविधानमा परिकल्पना गरेका हौँ र हाम्रो व्यवस्थामा परिकल्पना गरेका हौँ त्यो स्थापित गर्ने बाटोतर्फ हामी जानुपर्छ। त्यो बाटोतर्फ जानका लागि नेकपा एमाले समर्थन मात्र होइन पहल गर्न तयार छ। त्यसो एमाले 5 जना प्रधान न्यायाधीश र 4 जना न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव ल्याएर हटाउन तयार छ। अब त्यो सुन्नुहोस् म तपाईँलाई यसो भन्छु, नेकपा एमाले निर्णय नगरिसकेको कुरामा यही गर्ने छ भनेर म भन्दिनँ। तर हाम्रो भनाइ के हो भने न्यायालय सुधार्ने हो भने एउटा व्यक्ति लाई हटाएर न्यायालय सुध्रिँदैन, हटाउनुपर्छ। 5 जना न्यायाधीशले मसँग भन्नुभएको छ जनता जान्न चाहन्छन् कार्यक्रममा आएर सबै न्यायाधीशले राजीनामा दिउँ, म पनि दिन तयार छु। ठिक छ, त्यसमा तपाईँहरूको सहमति छ। अहिले जुन खालको चाहिँ सबै न्यायाधीशहरू अझ अहिले हामी भोलिन्टियरली हट्छौँ भनेर भन्नुहुन्छ भने त मलाई लाग्छ त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ। किनभने उहाँहरूको कार्यकाल यति धेरै विवादित भयो, यति खराब भयो, जुन कुराको चाहिँ अब साँच्चै नै नयाँ सिराबाट एक किसिमको पुनर्संरचना नै गरेर जाउँ। त्यसमा एमाले तयार छ। छ। यदि प्रधान न्यायाधीशको विरुद्धमा अहिलेको गठबन्धनले महाभियोगको प्रस्ताव ल्यायो भने तपाईहरू के गर्नुहुन्छ? त्यति साथ दिनुहुन्छ दिनु? हामी अहिले एकजना व्यक्ति हटाएर अनि त्यसले चाहिँ अरू बाँकीले गरे अपराध ढाकछोप गर्ने पक्षमा छैन। त्यसमा अरू न्यायाधीशको विरुद्ध तपाईहरू महाभियोगको प्रस्ताव ल्याउनुहुन्छ? अब के गर्छौँ त्यो चाहिँ त्यति बेलै गर्छौँ हामी। अहिले म भन्दिनँ त्यो हामीले निर्णय नगरेको कुरामा मैले होइन, मसित त्यो अथोरिटी पनि छैन। सही कुरा बोल्नुपर्छ जनतालाई। सही कुरा पनि सही समय न्यायाधीशको विरुद्ध महाभियोग ल्यायो भने बोल्ने सही कुरा हो, सही समयमा नै बोल्नुपर्छ ऋषिजी। हैन आज खुलासा पार्नुस्, खुलासा गर्नुस्। ठिक हो, आज सही समय होइन त्यस्ता विषयमा बोल्ने। हामीले सही कुरै बोल्छौँ। आज जे कुरा मैले बोलेको छु यो पनि सही छ। जे कुरा तपाईँ मलाई बोल भन्नुहुन्छ त्यो चाहिँ सही समय आएपछि म बोल्छु। होइन प्रधान न्यायाधीशको विरुद्ध महाभियोगको प्रस्ताव आयो भने तपाईँहरू के गर्नुहुन्छ? त्यही त प्रधान न्यायाधीशको विरुद्धमा एकजना व्यक्ति हटाएर त्यो समस्या समाधान हुन्छ भनेर एमाले विश्वासै गरेका छैन भनिसकेपछि मैले के भन्नु? त्यसो अरूलाई तपाईँहरू के गर्नुहुन्छ? त्यही त अरूका विषयमा त्यसपछि हामी निर्णय गर्छौँ। हामी निर्णय गर्छौँ। हामीले गर्ने निर्णय जति बेला मतलब चाहिँ त्यो समय आउँछ, समय परिपक्व हुन्छ त्यति बेला हामी गर्छौँ। त्यसो तपाईँहरू चुप लाएर बस्दैनौँ। यो खालको बदला लिनुहुन्छ? हामी बदला होइन, यो खालको विकृति, यो खालको व्यथिति, यो खालको मतलब चाहिँ हेर्नुहोस् त आज चाहिँ मुलुकले जुन खालको विश्वास गर्नुपर्ने जुन निकायप्रति चाहिँ आस्था भएका संस्थाहरूलाई यसरी मतलब चाहिँ धराशायी बनाइएको छ। अनि यसमा नेकपा एमाले जस्तो प्रमुख पार्टी, जिम्मेवार पार्टी यसमा चाहिँ जे भयो नि भइगयो नि त मात्रै भनिरहन सक्छ। त्यो भन्दाखेरि हाम्रो जिम्मेवारी पुरा भएको हुन्छ? जनताले हामीलाई त्यही भन्नका लागि मात्रै मतलब चाहिँ गरेका हुन्, निर्वाचित गरेका हुन्, होइनन् नि। हाम्रो पक्षमा रहेको जनमतको भावनाको पनि हामीले प्रतिनिधित्व गर्नका लागि पनि हामीले केही कदम चाल्नुपर्छ, त्यो लिनुपर्छ। तर के कदम चाल्ने त्यो समय आएपछि हामी उचित समयमा बारको आन्दोलन तपाईँहरूको एकबद्धता छैन। बार अहिले जुन ढङ्गले एकल मतलब चाहिँ प्रधान न्यायाधीशको विषयमा कुरा उठाएर अरू भएका व्यथिति र अपराधहरूलाई चाहिँ ढाकछोप गर्नेको वाहक बन्न खोजेको छ, त्यसमा हाम्रो समर्थन छैन। बार साँच्चीकै अदालतको न्यायालयभित्र स्वच्छताको एजेन्डा लिएर अगाडि जान चाहने हो भने त्यसप्रति हाम्रो समर्थन रहन्छ। तपाईँ विदेश विभाग प्रमुख एमालेको तपाईँको पार्टीको महाधिवेशनमा को आउँदैछन् विदेशबाट? भारतबाट, चीनबाट, अमेरिकाबाट, युरोपबाट? अब दुईटा अवस्था छ अहिले ऋषिजी। हामीले करिब 60 भन्दा बढी देशका 60 भन्दा बढी पार्टीहरूलाई निमन्त्रणा गरेका छौँ। त्यस निमन्त्रणा गरिएका मध्ये केही देशका पार्टीका प्रतिनिधिहरू आउने कुरा गर्नुभएको छ। त्यो हामी अहिले सबै कुरा फाइनल भइसकेको छैन। त्यस कारणले गर्दाखेरि भारतबाट, चीनबाट मान्छेहरू आउँछ। भारतबाट आउने कुरा भएको छ। दक्षिण एसियाका अधिकांश मुलुकबाट आउने कुरा भएको छ। त्यसै गरी केही युरोपियन मुलुकबाट पनि आउने कुरा भएको छ। केही दक्षिण पूर्वी एसियाली मुलुकबाट पनि केही पार्टीको प्रतिनिधि आउने सम्भावना छ। तर अहिले अब कोरोनाको कारण उहाँहरूको मतलब चाहिँ आफ्नै पनि रिस्ट्रिक्सनहरू छन् हैन, ट्राभल गर्ने कुराहरू चाहिँ उहाँहरूले नियन्त्रण गर्नुभएको छ। त्यस्तो अवस्थामा ती सबै कुरा मिलाएर आउनका लागि केही समय लाग्ने भएको हुनाले हामी उचित समयमा अब महाधिवेशनको केही दिनपछि नै हाम्रा विदेशी प्रतिनिधिहरू यति आउने भए भन्ने छौँ। त्यसभन्दा बाहेक हाम्रा मित्र पार्टीहरू, भाइचारा पार्टीहरूले शुभकामना सन्देश पठाउँछौँ, ऐक्यबद्धता सन्देश पठाउँछौँ भन्नुभएको छ। त्यो सन्देशहरू पनि आइरहेको छ। खर्च कति हुन्छ एमालेको यो महाधिवेशन ठ्याक्क भन्नुहोस् त? अब ठ्याक्कै त खर्च पुरै नभई हामी कसरी भन्न सक्नु र भएपछि हामी बाहिर ल्याउने छौँ। खर्च हामी कसरी खर्च गर्दैछौँ भन्ने कुरा चाहिँ तपाईँलाई हामीले पहिलोपटक हाम्रो पार्टीको अहिले 8,10,000 पार्टी सदस्यहरू भएका छन्। हरेक पार्टी सदस्यले कम्तीमा 100 रुपियाँ
चाहिँ हाम्रो योगदान दिनुपर्छ भनेर भनेका छौँ। त्यो चाहिँ हाम्रो कम्तीमा हो। अहिले हामीले जे रेस्पोन्स पाइरहेका छौँ, हामीले खाता जुन खोलेर अनि अनलाइन मार्फत पे गर्न डिपोजिट गर्न पाइने जुन व्यवस्था गरेका छौँ, त्यो व्यवस्थाबाट जम्मा भएको पैसा हेर्दा त्यो 8 करोड 10 लाख मात्रै होइन, त्यसको चाहिँ डेढी जति पैसा उठ्छ होला जस्तो हामीले 14-15 करोड रुपियाँ कार्यकर्ताबाटै उठ्छ। त्यसमा महाधिवेशन हुन्छ। खर्च कार्यकर्ताले गर्ने। कार्यकर्ताबाटै पैसा उठाउने चन्दा हामी उठाउँदैनौँ। अहिले यसपटक चन्दा उठाउँदै एमालेले महाधिवेशनका लागि चन्दा उठाउँदैन। थ्याङ्क यू सो मच डाक्टर राजेन भट्ट, महत्त्वपूर्ण समय दिनु तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद। थ्याङ्क यू सो मच। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।